सो वाट इज अप गाइस, तपाईँहरूलाई स्वागत छ होइन एज अ न्यू डे. त्यसपछि आज नयाँ भिडियोको साथ हजुरसँग आएको छु म. हल्का आफ्टर लङ टाइम भनौँ, किनकि सायद 9-10 दिनभन्दा बढी भइसक्यो मैले कुनै पनि भिडियोहरू अपलोड गरिरहेको छैन. अहिले चाहिँ रिसेन्टलीमा म चाहिँ अहिले बजारतिर नै आइसकेको छु गाउँबाट पनि. भोलिदेखि एज इट इज हाम्रो जबहरू पनि सुरु हुन्छ होइन, सबै कुराहरू स्कुल सबै खुल्ने हुन, त्यसपछि मेरो क्याम्पस पनि सुरु हुन गइरहेको छ. भन्दा सुरु त पहिल्यैदेखि भएको, अब जान स्टार्टिङ हुन्छ. र आजको भिडियोमा चाहिँ हजुरहरूलाई एउटा सानो अपडेट भनौँ होइन लिएर आएको छु हजुरहरूको अगाडि. अब हजुरहरूलाई मनपर्नेछ होइन. अब म चाहिँ होइन हजुरहरूलाई डेली ब्लग होइन, हरेक दिनको ब्लगहरू या कहिले हजुरहरूलाई कुनै च्यालेन्जेस भिडियोहरू त म हजुरहरूलाई लिएर आउने नै छु, र स्टोरीवाला पनि लिएर आउने नै छु. प्लस अहिले सोचिरहेको छु सायद अरू कुराहरू पनि, केही स्पेसल कुराहरू पनि लिएर आऊँ होइन, हजुरहरूलाई सरप्राइज हुनेछ त्यो पछि चाहिँ होइन. अनि अहिलेको रिसेन्ट टाइममा चाहिँ होइन, मैले जुन यो घर गएर केही समय बिताइसकेपछि चाहिँ मेरो दिमागमा एउटा कस्तो भिडियो आयो भने होइन, इक्जाम्पलको लागि होइन, हामीले हुन्छ नि त कतिजनाहरूले सायद रिलेट गर्नुहुन्छ होला होइन, हामीलाई लाइफमा लाग्छ के चिज थिएको भन्ने थाहा हुन्छ होइन, के गर्दा हुन्छ के गर्दा हुन्न भन्ने कुराहरू पनि हामीलाई मोस्ट अफ द पिपुलहरू सबैलाई थाहा हुन्छ होइन. तर हाम्रो एक्सन जहिले पनि के हुन्छ, हामीभन्दा विपरीत तरिकाले के गरिरहेको हुन्छ, रियाक्ट गरिरहेको हुन्छ. हामीलाई दिमागमा थाहा छ होइन, पढ्नुपर्छ होइन, त्यसपछि फोकस गर्नुपर्छ, लाइफमा फोकस हुनपर्छ. अनि सक्सेसको धेरै स्टोरीहरू पनि हामीले सुनिन्छ होइन, अनि उनीहरूको लाइफमा उनीहरूले कति धेरै कुराहरू हार्डवर्क पेसेन्ट होइन, त्यसपछि एउटा कन्टिन्युटी अनि त्यसपछि प्रोसेस्ड होइन, हुन्छ नि एकदम लङ टाइमसम्म त्यो कुरालाई के हुन्छ नि कन्टिन्युटीको रूपमा हुन्छ नि, एउटा प्रोपर रूपमा चाहिँ तिनीहरू के गरिरहेको हुन्छन् गइराखेको हुन्छन् होइन. हामीलाई उनीहरूको कहानी सुनेर पनि होइन, तर आज हामी किन आफ्नो लाइफमा डिफ्रेन्ट गर्न सकिरहेको छैन, या हामी किन आफ्नो लाइफमा चेन्जेसहरू ल्याउन सकिरहेको छैन, मेरो चाहिँ यो पहिलो यो भिडियो मार्फत हजुरहरूलाई एउटा क्वेसन हुन्छ होइन. हजुरहरूले पनि कहिले कसो डाइट ट्राई गर्नुभयो होला, या म अब डेली एक्सर्साइज गर्छु भन्ने ट्राई गर्नुभयो होला, या म अब पढ्छु भन्ने ट्राई गर्नुभयो होला, तर हाम्रो एक्सन के छ त्योभन्दा विपरीत छ. सो यो भिडियो चाहिँ होइन, मलाई एउटा कस्तो कन्सेप्ट आयो भने, हजुरले युट्युबमा पनि धेरै कुराहरू हेर्नुहुन्छ होइन, फेसबुकमा हेर्नुहुन्छ, त्यसपछि इन्स्टाग्राममा हेर्नुहुन्छ. फर इक्जाम्पल, जति पनि सोसल मिडियाका इन्फ्लुएन्सरहरू हुन्छन् होइन, उनीहरूले हामीलाई यस्तो साइड मात्र देखाएको हुन्छन् जस्तो लाग्छ जहाँसम्म, त्यो साइडमा चाहिँ उनले होइन कसरी सक्सेस होइन अचिभ गर्ने, या सक्सेस अचिभ गरिसकेपछि के हुन्छ भन्ने कुरा मात्र देखाएको हुन्छ. तर वास्तवमा त्यो सक्सेस अचिभ गर्दाखेरि कति धेरै कुराहरू हुन्छ नि, मेन्टल्ली कसरी प्रिपेयर हुने, या पेन के हो भन्ने कुराहरू चाहिँ मैले कमै देख्छु. जस्तै इक्जाम्पलको लागि, यदि डाइटिङको कुरा गर्ने हो भने, एज अ फेसबुकमा या इन्स्टाग्राममा हजुरले जति पनि डाइटिङको या कुनै एउटा प्रोपर फुडको नलेजहरू भिडियो हेर्नुहुन्छ होइन, उनीहरूले केही समयलाई देखाउनको लागि मात्र भनौँ होइन, किनकि आजसम्म हामी सबैको नेचर कस्तो छ भने, हामी जङ्क फुडहरूसँग युज टु भइसकेको छौँ. अब त्यो जङ्क फुडहरू हामीले अझसम्म खाएको बानी त एक दिनमा होइन नि, हो कि होइन, हामीले त 5-6 वर्ष भयो खान लाग्यो. अनि एक्कासी कसैले होइन कुनै इन्फ्लुएन्सरको कुरा सुनेर हामी टोटल्ली चेन्ज गर्दाखेरि त के हुन्छ, हाम्रो फिजिकल्ली पनि कुनै कुराहरू के हुन्न, एडप्ट गर्न सक्दैन, अनि मेन्टल्ली पनि त्यो कुराहरू एकै सर्ट पिरियड टाइमको लागि मात्र के हुन्छ हामीसँग रहेको हुन्छ. सो मैले चाहिँ होइन यो भिडियो चाहिँ हजुरहरूलाई किन बनाउनु खोजेको भने, मैले आफूले आफूलाई के यस्ता च्यालेन्जहरू दिन्छु होइन, जुन च्यालेन्जहरू चाहिँ एक्ज्याक्टली कि होइन प्र्याक्टिकल्ली हामी कन्भर्ट हाम्रोले एउटा नयाँ बानी बसाउन सकिन्छ कि सक्दैन, इभन भिडियो बनाउनको लागि मात्र होइन. यदि मैले पनि हजुरहरूलाई जस्तै एकैछिन पढेको होइन, एकैछिन हुन्छ नि त्यो चिजहरू गरेको मात्र बनायो भने अरू र ममा खासै केही डिफ्रेन्स हुँदैन. म चाहिँ हजुरहरूलाई एज जेन्युइन होइन, जेन्युइनली चेन्ज गर्न सकिन्छ कि सकिन्न हाम्रो कुनै बानीलाई होइन, एउटा नयाँ बानी एड गर्न सकिन्छ कि सकिन्न. आफूमा यदि सेल्फ डेभलपमेन्ट चाहिन्छ भने, हामीलाई थाहा छ के कुरा गर्दा ठिक हुन्छ, के कुरा गर्न गलत हुन्छ, हामी अब जो कुन ठिक कुरा छ नि त्यो गर्न खोज्दाखेरि हाम्रो बिहेभियरले हामीलाई कसरी रोक्छ होइन. सो यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई ट्रुथ होइन, कि कुनै पनि बानीलाई चेन्ज गर्न र त्यो कुनै पनि एउटा नयाँ बानी एड गर्न हामीलाई कति समय लाग्छ भनेर मनाउँदैछु. र मेरो चाहिँ एक हप्ताको च्यालेन्ज हेर्नुहुन्छ, खासै कुरो केही पनि छैन, हजुरहरूले पनि आफूले एउटा च्यालेन्ज दिन सक्नुहुन्छ अनि आफ्नो एक्सपिरियन्स बताउन सक्नुहुन्छ. मेरो एक हप्ताको च्यालेन्ज के छ, मलाई हप्ता दिनभित्रमा होइन एउटा यस्तो बानी एड गर्नु छ, या हप्ताभन्दा बढी पनि लाग्न सक्छ होइन, त्यो म हजुरलाई मेरो आफ्नो एक्सपिरियन्स पनि बताउँछु. त्यो चाहिँ के छ भने, फर्स्ट विकसम्ममा होइन प्रोपर 3 आवर्स होइन, 3 घन्टा जुनसुकै टाइममा पनि होइन, एकैचोटि 3 घन्टा पढ्न पर्छ भने जरुरी छैन, तर एक दिनमा चाहिँ 3 घन्टा पढ्नु पऱ्यो. अनि त्यसपछि जति पनि टाइमहरू छ नि, जस्तै
कुनै नलेज सिक्नको लागि हुन्छ या कुनै स्किल ग्यादरिङ गर्नको लागि हुन्छ नि, एउटा टाइमलाई चाहिँ प्रोपर तरिकाले म्यानेज गर्न पऱ्यो, टाइमलाई धेरै वेस्ट गर्नु भएन। र हाम्रो बानीहरूले सायद हामीभन्दा विपरीत तरिकाले बोलिराखेको हुन्छ होला, र जब हामी त्यो विपरीत एक्सन गर्न खोज्दा खोज्दै पनि अब राइट एक्सनतिर जाँदा चाहिँ कस्तो प्रब्लमहरू आउँछ भनेर हजुरलाई भिडियो मार्फत भन्न चाहन्छु। सो अबको भिडियोमा चाहिँ हजुरले डेली भ्लगिङ प्लस ती च्यालेन्जहरू मैले एक्सेप्ट गरेर अगाडि बढेको कुराहरू देख्नुहुन्छ। सो आशा छ हजुरलाई यो एउटा सिरिज भनौँ होइन, एउटा च्यालेन्ज भनौँ, या लाइफलाई एउटा डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट वेमा लैजान खोज्दैछु म होइन। आई नो है धेरै अब्स्टेकलहरू हुन्छ गर्न नसकेला पनि, बट इट्स फाइन है, फेलियर हुन्छ भने पनि होइन, एक्सेप्ट गरेर त्यहाँबाट के मैले गल्ती गरेर त्यो गल्तीबाट के सिकेँ भनेर अगाडि बढ्नु नै ठिक होला। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अबका दिनहरूमा चाहिँ हजुरले त्यस्ता च्यालेन्जेस भिडियोहरू देख्नुहुन्छ।